मात्र लिने गरौं। उत्पादक वा वितरकले म्याद नागेका सामानहरू फिर्ता नलिएमा वा विक्रेताहरूले म्याद नागेका सामानहरू बिक्री वितरण गरेको पाइएमा उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही हुने प्रावधान रहेको छ। गैरकानूनी व्यापारिक क्रियाकलाप गरेको फेला परेमा सम्बन्धित स्थानीय तह, जिल्ला प्रशासन कार्यालय वा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयबाट खटिजाने बजार अनुगमन टोलीले प्राथमिकता पूर्वक अनुगमन गरी कारबाहीको दायरामा ल्याउनको लागि समेत अनुरोध गर्दछौं। हामी सबै जिम्मेवार बनौं, उपभोक्ताको हक अधिकारको संरक्षण र सम्वर्धन गरौं। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, बबरमहल, काठमाडौँ। खबर अब विस्तारमा। सरकारले तोकेको मूल्यभन्दा बढी रकम उठाएर कोरोना परीक्षणमा निजी अस्पताल र प्रयोगशालाहरूले लुट गरिरहेका छन्। सरकारले पीसीआर परीक्षण शुल्क 2000 तोके पनि उनीहरूले कम्तीमा 2400 लिइरहेका छन्। सरकारले पीसीआर परीक्षणको शुल्क 2000 तोकेको छ, तर निजी अस्पताल र प्रयोगशालाहरूले 2500 शुल्क लिइरहेका छन्। त्रिभुवन विश्वविद्यालयका बायोटेक्नोलोजिस्ट प्राध्यापक डाक्टर गिरी त्रिपाठीका अनुसार हाल पीसीआर परीक्षणका लागि आवश्यक किटको मूल्य निकै घटेको छ। उहाँका अनुसार जनशक्ति सहित नेपालमा सबै खर्च जोड्दा जम्मा 1400 रुपियाँ अर्थात् $12 लिँदा नै सबै खर्च उठ्ने हुन्छ। विज्ञहरूका अनुसार अहिले निजी प्रयोगशालाहरूले अत्यन्तै कमसल अर्थात् प्रति किट $832 $7 मूल्यका प्रयोगमा ल्याइरहेका छन्। अझ पीसीआर परीक्षणको अनुमति नै नपाएको नेपाल भारत मैत्री अस्पतालले समेत कोविडको नाममा बिरामी ठगिरहेको छ। अस्पतालले 29 असोजमा दाङका 57 वर्षीय पुरुषलाई केही घण्टा भर्ना गरेर 37,445 रुपियाँको बिल दिएको थियो। 25,000 डिस्काउन्ट गरेर 12,445 असुलेको छ। स्वास्थ्य मन्त्रालयले नै अस्पतालको बिल उपलब्ध गराएको हो। तैपनि कारवाही गर्नुको साटो मन्त्री र सचिव नै अस्पताल संरक्षणमा यतिखेर लागिरहेका छन्। स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनीले 2000 भन्दा बढी शुल्क लिएका प्रयोगशालाहरूमा चाबी लगाउने बताउनुभयो। 2000 भन्दा बढी रकम लिएको बिल फेला परे हामी कुनै पनि हालतमा त्यस्ता प्रयोगशालामा ताला लगाउँछौँ, उहाँले भन्नुभयो। अहिले निजी अस्पतालहरूले बिरामीहरूबाट बढी शुल्क उठाइरहेका छन् भने परीक्षणको क्रममा पनि शुल्क बढी उठाउने गरेका छन्। उता विराटनगरका निजी अस्पतालले कोरोना संक्रमितको उपचारमा मनपरी शुल्क लिने गरेको पाइएको छ। अस्पतालहरूले संक्रमितहरूबाट 1-3 लाखसम्म धरौटी लिएर प्रत्येक दिन 5,000-25,000 रुपियाँसम्म शुल्क लिने गरेको पाइएको छ। सरकारले संक्रमितको निशुल्क उपचार नगर्ने घोषणा गरे लगत्तै अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिन थालेका छन्। संक्रमितको उपचार गर्दै आएका नोबेल मेडिकल कलेज, विराट मेडिकल कलेज र न्युरो अस्पतालले मनपरी शुल्क र धरौटी रकम लिने गरेको पाइएपछि काङ्ग्रेस विराटनगर महानगर समितिले विरोध पनि गरेको छ। नोबेलले जनरल वार्डमा प्रतिदिन 5,000 भेन्टिलेटर सहितको आइसियूमा 18,000 र भेन्टिलेटर बिनाको आइसियूमा उपचार गर्दा प्रतिदिन 15,000 शुल्क लिने गरेको छ। अस्पतालले संक्रमित भर्ना हुँदा अग्रिम 1,00,000 रुपियाँ धरौटी पनि लिने गरेको छ। अस्पतालका प्रबन्धक नारायण दाहालले बिरामीसँग धरौटी नलिएको बताउनु भएको छ, तर उक्त अस्पतालमा धरौटी जम्मा गर्न नसक्दा रतुवामाई 10-45 वर्षीय नरमाया मगरले घरमा झुन्डिएर आत्महत्या गरेको परिवारको दावी रहेको छ। सोमबार कोरोना पोजिटिभ रिपोर्ट आएपछि उनलाई नोबेल पुर्याइएको थियो। अस्पतालले 1,00,000 रुपियाँ धरौटी मागेको थियो। विराट मेडिकल कलेजले आइसियूमा भर्ना गर्नुपर्ने बिरामीलाई 3,00,000 रुपियाँ धरौटी लिने र उपचार बापत प्रत्येक दिन 25,000 तथा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने 15,000 रुपियाँ शुल्क लिने गरेको छ। अस्पताल स्रोतका अनुसार लक्षण नदेखिएका संक्रमित सामान्य बेडमा बस्दा पनि 1,00,000 रुपियाँ धरौटी लिने गरिएको छ। प्रत्येक दिन 8,000 रुपियाँ शुल्क तोकिएको छ। लक्षण देखिएका बिरामीको उपचारका नाममा अस्पतालले दैनिक
50,000 रुपैयाँसम्म शुल्क लिने गरेको छ। न्युरो अस्पतालले आइसियूका बिरामीसँग 1,00,000 रुपैयाँ धरौटी लिएर हरेक दिन 15,000 शुल्क लिँदै आएको छ। अस्पताल स्रोतका अनुसार सामान्य वार्डमा बसेर उपचार गराउने संक्रमितसँग अस्पतालले 50,000 धरौटी लिएको हो। उता सरकारले लक्षित समूह बाहेकालाई COVID-19 को परीक्षण र उपचार मा शुल्क लिने निर्णय गरेपछि देशभर कन्ट्याक्ट ट्रेसिङ प्रभावित भएको छ। कन्ट्याक्ट ट्रेसिङबाट संक्रमित पहिचान हुन नसक्दा संक्रमण नियन्त्रण बाहिर जाने जोखिम पनि बढेको छ। मन्त्री परिषदको असोज 19 को निर्णय अनुसार कोविड उपचार र परीक्षणमा कार्तिक 2 गतेबाट शुल्क लिइँदैछ। सरकारद्वारा सिस्टमेटिक लक्षण नदेखिएकाहरूको मात्र परीक्षण गर्ने र त्यसमा लक्षण देखिएकाहरूको मात्रै परीक्षण गर्ने र त्यसमा पनि सक्नेले आफै शुल्क तिर्नुपर्ने भएपछि महामारी विस्तार हुने देखिएको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीले भने पैसा तिर्नुपर्ने भएपछि कन्ट्याक्ट ट्रेसिङ पूर्ण रूपमा प्रभावित भएको छ। कन्ट्याक्ट ट्रेसिङ गर्न छाडेपछि संक्रमित भएका व्यक्ति कसकसको सम्पर्कमा आए, संक्रमण देखिने सम्भावना कहाँ कहाँ छ भन्ने थाहा नहुने उहाँले बताउनुभयो। मुलुकमा हालसम्म 1,68,235 जनामा प्रयोगशाला प्रमाणित कोविड संक्रमण देखिएकोमा 1,28,958 जना निको भइसकेका छन्। 920 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क रहेको छ। 38,357 जना सक्रिय संक्रमित छन्। काठमाडौँमा मात्रै 16,242, ललितपुरमा 2,345 र भक्तपुरमा 1,165 जना गरी उपत्यकामा 51.50% सक्रिय संक्रमित रहेका छन्। उता धनुषाका कोविड संयोजक डाक्टर जामुन प्रसाद सिंहले सरकारको पछिल्लो निर्णयपछि कन्ट्याक्ट ट्रेसिङ राम्ररी नभइरहेको बताउनुभयो। सरकारले लक्षण भएकालाई मात्र परीक्षण गर्न भनेको छ। कन्ट्याक्ट ट्रेसिङमा परेका 90-95% लक्षण नै हुँदैन। स्वास्थ्य मन्त्रालयका एक विज्ञले पहिला सामान्य कन्ट्याक्ट ट्रेसिङ गर्दा संक्रमण कता छ, विस्तार कस्तो छ भन्ने सहजै थाहा हुने गरेकोमा अहिले त्यस्तो स्थिति छैन। COVID-19 नियन्त्रणका लागि कन्ट्याक्ट ट्रेसिङ हुनै पर्छ। विश्वव्यापी रूपमै यसको विकल्प छैन उहाँले भन्नुभयो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत एवं जनस्वास्थ्य विज्ञ उत्तम कुमार कोइरालाले पनि शुल्क लाग्न थालेपछि पहिले जसरी कन्ट्याक्ट ट्रेसिङ नभइरहेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 3,517 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयको आधिकारिक वेबसाइटका अनुसार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,68,235 पुगेको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 4,096 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,28,958 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको। उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गर्ने गरेको COVID-19 मृत्यु भएकाको संख्या वास्तविक भन्दा निकै कम रहेको बताइएको छ। मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म देशभर 920 जनाको मृत्यु भएको छ, तर वास्तविक संख्या 1,400 भन्दा माथि रहेको प्रदेशका सामाजिक विकास मन्त्रालयको तथ्याङ्क र सेनाले व्यवस्थापन गरेका शवको संख्याले देखाउँछ। सबै प्रदेशका सामाजिक विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कलाई मात्रै जोड्दा पनि मृतकको संख्या 1,097 पुगेको छ, तर कोरोनाबाट मृत्यु भएका भनिएकाहरू धेरै जसो दीर्घरोगी र पहिलेबाट नै विभिन्न जटिल रोगको उपचार गराइरहेकाहरू रहेका छन्। संघीय संसदका समितिहरूले दिएका निर्देशनहरू सरकारी तहमा कार्यान्वयन नहुने समस्या देखिएको छ। कोविड पछिको अवस्थामा विभिन्न समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेका निकायहरूलाई दिएको निर्देशन सरकारले पालना नगरेको पाइएको हो। समितिले जनताको PCR परीक्षण, क्वारेन्टाइन व्यवस्थापन, उपकरण, अत्यावश्यक औषधि, नियमित स्वास्थ्य जाँच, उपचार लगायतका विषयमा दिएको निर्देशन पालना भएको छैन। नेपालमा लकडाउन अघि 2076/12/11 चीनको हुवाई प्रान्तको हालमा कोरोना देखिएपछि नेपालमा पर्न सक्ने प्रभावका विषयमा कानून न्याय तथा मानव अधिकार समितिको चैत्र 6 गते बसेको बैठकले पहिलो निर्देशन दिएको थियो। जनसङ्ख्या अनुसारको ICU, आइसोलेसन बेड, अत्यावश्यक औषधि खरिद, बजार अनुगमन, सम्भावित जोखिम क्षेत्रको पहिचान र संरक्षण लगायतका विषयमा सरकारलाई निर्देशन दिएको थियो।
त्यसपछि विभिन्न समितिले दुई दर्जन भन्दा बढी बैठक बसी कोरोना नियन्त्रण रोकथाम र नागरिकको स्वास्थ्य उपचार सम्बन्धी निर्देशन दिएका छन्। पछिल्लो निर्देशन 2077 असोज 18 गते अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कोरोनाको कारण पर्यटन क्षेत्रमा परेको असरका बारेमा अध्ययन विश्लेषण गर्दै हवाई सेवा र होटल व्यवसाय सञ्चालन कसरी गर्न सकिन्छ भनेर सरकारसँग राय मागेको छ। यसबीचमा महिला तथा सामाजिक समिति, शिक्षा तथा स्वास्थ्य समिति, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, राज्य व्यवस्था समिति, विधायन तथा व्यवस्थापन समिति, प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेर मन्त्रालय विभागलाई दिएका थिए। निर्देशनहरू कुनै तत्काल कार्यान्वयन गर्नुपर्ने, कुनै नीति बनाउनुपर्ने, कुनै कानून परिमार्जन गर्नुपर्ने लगायत रहेका छन्। तर यस्ता कुनै पनि काम सरकारले गरेको छैन। सरकारले आफ्नो अनुकूल हुने कानूनको व्याख्या गरेर लागू गरेको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले सरकारले अहिले लागू गरेको संक्रामक रोग ऐन 2020 सन्दर्भमा कानून सुधार गरेर मात्र लागू गर्न भनिदिएको 2077 वैशाख 19 गतेको निर्देशन समेत अझै पालना भएको छैन। सरकारले निर्देशन पालना नगरेको विषयमा प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले सरकारले संसदीय समितिलाई हेपेको भनेर टिप्पणी गर्नुभएको छ। समितिका निर्देशनहरू कार्यान्वयन गर्ने सम्बन्धमा मन्त्री र मन्त्रालयले अटेर गरे, अवज्ञा गरे, समितिले सिधै प्रधानमन्त्रीलाई निर्देशन पठाउने व्यवस्था प्रयोगमा ल्याउन सक्नुपर्ने पनि उहाँले बताउनुभयो। यस्तै लामो समय संसद सेवामा काम गरेका पूर्व सचिव मुकुन्द शर्माले पनि समितिहरूको प्रभावकारिता र सरकारलाई समितिप्रति जवाफदेही बनाउन प्रधानमन्त्रीलाई निर्देशन पठाउने वा समितिमै बोलाएर निर्देशन दिन सकिने व्यवस्था नियमावलीमा भएको बताउनु भएको छ। समितिले दिने गरेका निर्देशनहरू एक आपसमा विरोधाभास हुने कार्यक्षेत्र भन्दा बाहिर निर्देशन दिने गरेको कारण पनि सरकारलाई निर्णय कार्यान्वयनबाट पन्छिन सजिलो हुने गरेको छ। प्रहरीले बिहिबार दिउँसो करिब 4 बजेतिर सुब्बाकुना चेकपोस्टबाट बाहिरिँदै गरेको चामल लोड गरिएको ट्रक रोक्यो। यो सुर्खेतको खबर हो। एसपी राजेन्द्र भट्टले प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीलाई सोध्नुभयो, चामल भक्तपुर पठाउन लागि रहेछ, के गरौं? सुर्खेतका स्थानीय बासिन्दा रहेका प्रजीय रेग्मीलाई शंका लाग्यो। उहाँले एसपी भट्टलाई निर्देशन दिँदै भन्नुभयो, सुर्खेत खाद्यान्न निर्यात गर्ने जिल्ला होइन, यसमा गम्भीर रहस्य हुन सक्छ, चामल नियन्त्रणमा लिएर राखौं। उहाँले तत्कालै आपूर्तिकर्ता दुर्गा भगवती इन्टरप्राइजेसको वीरेन्द्रनगर स्थित गोदाम सिल गर्न निर्देशन दिनुभयो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीको समेत मिलेमत्तो हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयबाट खटिएको टोलीले बिहिबार राति नै कागजपत्र नियन्त्रणमा लियो। अहिले प्रहरी र कम्पनीले नियन्त्रणमा लिएको चामलबारे अनुसन्धान थालेको छ। प्रारम्भिक अनुसन्धानमा प्रजीय रेग्मीले शंका गरेझै कर्णालीका हिमाली जिल्ला पठाउनु पर्ने चामल आपूर्तिकर्ता ठेकेदारले भक्तपुर पठाउने गरेको खुलासा भएको छ। आपूर्तिकर्ताले नै कम्पनीको चामल अन्तै पठाएर अरू चामल तोकिएको स्थानमा पुर्याउन लागेको स्वीकारेका छन्। रेग्मीले भन्नुभयो, यस घटनाले कर्णालीका जनताका नाममा सरकारले दिने अनुदानको चामल बीच बाटोमै कसरी बिक्री हुँदो रहेछ भन्ने संकेत गरेको छ। चामल छाड्न निकै दबाव आए पनि कर्णालीका भोकसँग जोडिएको घटनालाई निष्कर्षमा पुर्याउने उहाँले बताउनुभयो। अनुसन्धानमा संलग्न एक कर्मचारीका अनुसार ना 6 ख 5 7 2 1 नम्बरको ट्रकमा रहेको 250 क्विन्टल चामल आपूर्तिकर्ता वासुदेव शर्माले भक्तपुर पठाउन लाग्नु भएको हो। उहाँ दुर्गा भगवती इन्टरप्राइजेज र शर्मा निर्माण सेवाका प्रोपाइटर हुनुहुन्छ। शर्मा निर्माण सेवा खाद्य कम्पनीको खाद्यान्न आपूर्तिकर्ता फर्म हो। उहाँले त्यही फर्मको नाममा कम्पनीबाट उठाएको चामल इन्टरप्राइजेज मार्फत भक्तपुरको अन्जय खाद्यान्न सप्लायर्सलाई पठाउन लाग्नु भएको थियो। कम्पनीको सुर्खेत स्थित शाखा कार्यालयका अनुसार शर्मा निर्माण सेवाले चालु आर्थिक वर्षमा मुगुको कालैमा 3000 क्विन्टल, सोरुकोट पुल र कालीकोटको थिर्पुमा 1000 क्विन्टल तथा दैलेखको चामुण्डा र ठाँटी काँधमा 500 क्विन्टल चामल ढुवानी गर्ने सम्झौता समेत गरेको छ। कम्पनीसँग असोज 16 गते भएको सम्झौता अनुसार शर्माले कलैका लागि जापानी चामल 1000 क्विन्टल र अरुवा मोटा चामल 100 क्विन्टल उठाएका थिए। मुगु पठाउनु पर्ने चामल भक्तपुर पठाउन लागेकोमा दुई मत रहेन। अनुसन्धानमा संलग्न ती कर्मचारीले भनेका छन्, कम्पनीको गोदामबाट उठाइएको अरू चामल कहाँ लगेर बेचियो भन्ने पनि रहस्यमै रहेको छ।
उता कम्पनीको मुगु स्थित शाखा कार्यालयका कर्मचारी पुष्कर भामका अनुसार कलै कालैमा अहिलेसम्म चामल पुगेको छैन। ठेकेदारले सुर्खेतको गोदामबाट चामल उठाएको थाहा पाए पनि हालसम्म जिल्लामा आइ नपुगेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। 21 गतेका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठक अघि पार्टीका पदाधिकारी पूर्व पदाधिकारी लगायतसँग छलफल गर्न लागि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। यो छलफललाई 17 असोजको बैठकको निरन्तरता मानिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले अघि सारेको मागबारे छलफल गर्न 17 असोजमा शीर्ष नेताहरूको बैठक बसेको थियो। 19 गते केन्द्रीय कार्यसमिति बैठक थियो तर केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएपछि शीर्ष नेताहरूको छलफल र केन्द्रीय कार्यसमिति बैठक दुवै प्रभावित भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकार सुदूरपश्चिम प्रदेशमा आर्थिक विकासका लागि लागि परेको बताउनु भएको छ। शुक्रबार कैलालीमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले केही दिनमा कञ्चनपुरमा सुक्खा बन्दरगाहको निर्माण कार्य सुरु हुने पनि बताउनुभयो। मन्त्री भट्टले दोधारा चाँदनी पुलको 1 किलोमिटर पश्चिमतिर बन्दरगाह बनाउने तयारी भइरहेको बताउनु भएको छ। उहाँले बैतडीमा फलाम खानी दिपायल खुटिया सुरुङ मार्ग चौकी डाँडा फल टुडे पक्की सडक मार्ग निर्माणको कार्य पनि अघि बढेको बताउनु भएको छ। मन्त्री भट्टले गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमको पहिलो मेडिकल विश्वविद्यालयको रूपमा विकास गर्ने निर्णय गराउन प्रधानमन्त्रीलाई दबाब दिने पनि बताउनु भएको छ। प्रदेश सरकारलाई संघको प्रशासनिक एकाइ मात्र भएको टिप्पणी गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता कार्यान्वयनमा अत्यावश्यक कानूनहरू निर्माणमा पनि व्यवस्था गर्दै आउनु भएको छ। प्रहरी सम्बन्धी कानूनहरू लामो समयदेखि मन्त्री परिषदमा थन्किएर रहेका छन्। संघीय प्रहरी ऐन र नेपाल प्रहरीको संगठन तथा व्यवस्थापन सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2 महिनादेखि मन्त्री परिषदमा रोकिँदा प्रहरीको बढुवादेखि समायोजनसम्मका काम अवरुद्ध भएको छ। गृह सचिव महेश्वर नेउपाने नेतृत्वको 28 साउनमा प्रतिवेदन पारित गरी मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदबाट प्रतिवेदन पारित नहुँदा प्रहरीमा प्रशासनिक काम समेत अवरुद्ध भएको गृह प्रवक्ता चक्रबहादुर बुढाले बताउनुभयो। प्रतिवेदन पारित भएर आएको छैन, उहाँले भन्नुभयो यसले समायोजन लगायतका काम रोकिएका छन्। मन्त्री परिषदले त्यस सम्बन्धी प्रतिवेदन आफ्नो प्रशासनिक समितिमा पठाएको थियो। समितिले थोरै परिमार्जन सहित प्रतिवेदन मन्त्री परिषदमै पेश गरेको पनि 3 साता बित्यो। तर मन्त्री परिषदबाट पारित नहुँदा प्रहरीको समायोजन मात्र होइन बढुवा समेत रोकिएको छ। प्रतिवेदनमा प्रहरीमा नायब महानिरीक्षक डीआईजीका 5 दरबन्दी थप्ने प्रस्ताव समेत गरिएको छ। प्रतिवेदन पारित भएपछि डीआईजीका रिक्त पदमा बढुवा प्रक्रिया थाल्ने तयारी रहेको छ। तर प्रतिवेदन मन्त्री परिषदमा अल्झिएपछि बढुवा प्रक्रिया पनि सुरु भएको छैन। गत असारदेखि नै डीआईजीका 4 दरबन्दी रिक्त छन्। नयाँ संरचनामा 5 थप दरबन्दी आवश्यक हुने निष्कर्ष साङ्गठनिक तथा व्यवस्थापकीय सर्वेक्षण समितिले गरेको थियो। प्रदेश समन्वय निर्देशनालय, राजमार्ग सुरक्षा निर्देशनालय, कार्य विभाग, योजना तथा अन्वेषण निर्देशनालय र प्रहरी महानिरीक्षकको सचिवालयमा डीआईजीको दरबन्दी थप हुन लागेको हो। तीमध्ये प्रदेश समन्वय निर्देशनालय र राजमार्ग सुरक्षा निर्देशनालय नयाँ कार्यालय हुन्। अन्य कार्यालयमा यसअघि पनि डीआईजीको दरबन्दी थियो तर गत चैतमा सरकारले अनावश्यक भन्दै कटौती गरेको थियो। उता संघीय प्रहरी ऐनको मस्यौदा बनेको 3 वर्ष भएको छ तर अझै संसदमा समेत पुगेको छैन। 1 वर्षदेखि यो ऐन पनि मन्त्री परिषदमै अड्किएको छ। संघीय प्रहरी ऐन आएपछि मात्र प्रदेश प्रहरी ऐन निर्माण हुन्छ। प्रदेश 1 र 2 तथा बागमती प्रदेशले प्रदेश प्रहरी ऐन ल्याइसकेका छन्। संघीय प्रहरी ऐन नै नआउँदा प्रहरीमा संघीयता कार्यान्वयन हुन नसकेको गुनासो प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले गर्दै आएका छन्।
बारामा प्रहरी र स्थानीय बीच भएको झडपको बारेमा सत्य तथ्य छानबिन गर्न समिति गठन भएको छ। जिल्ला प्रशासन कार्यालय बाराले घटनाबारे छानबिन गर्न प्रशासकीय अधिकृत सुरेन्द्र यादवको संयोजकत्वमा चार सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत प्रहरी निरीक्षक सुरेन्द्र यादव, सशस्त्र प्रहरी बल नेपाल नम्बर बाह्र गण बाह्रका सशस्त्र प्रहरी निरीक्षण राजेश्वर शाह र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय बाराका वरिष्ठ अनुसन्धान सहायक शोभाकान्त चौधरी सदस्य रहेका छन्। समितिलाई सत्य तथ्य बुझेर सात दिनभित्र प्रतिवेदन पेश गर्ने गरी जिम्मेवारी दिएको जिल्ला प्रशासन कार्यालय बाराले जारी गरेको सूचनामा उल्लेख छ। उक्त झडपमा परि तीनजना प्रहरी र एकजना 14 वर्षीय बालक घाइते भएका थिए। भारतबाट भन्सार छली गरी ल्याएको भन्दै प्रहरीले 3 वटा मोटरसाइकल र 7 बोरा प्याज कार्तिक 12 गते बरामद गरेको थियो। बरामद गरेको प्याज र प्याज बोक्न प्रयोग भएका 3 वटा मोटरसाइकल प्रहरीले इलाका प्रहरी कार्यालय खवहीमा राखेको थियो। बरामद भएका मोटरसाइकल र प्याज लिन जिल्ला प्रहरी कार्यालयबाट गाडी गएको थियो। प्याज गाडीमा लोड गरेर राति 8:10 जिल्ला प्रहरी कार्यालय बारा ल्याउने क्रममा स्थानीयले गाडी रोकेर ढुङ्गा मुडा गरेका थिए। सोही क्रममा प्रहरीले भीड़लाई नियन्त्रणमा लिन 12 राउन्ड हवाई फायर गरेको थियो। घटनामा प्रहरी तर्फ प्रहरी सहायक निरीक्षक वीरेन्द्र गिरी सहित 3 जना घाइते भएका थिए भने सुबडा गाउँपालिका 2 कवही गोठ बस्ने 14 वर्षीय रञ्जन कुमार यादवको टाउकोमा चोट लागेर गम्भीर घाइते भएका थिए। सरकारले मेलम्ची खानेपानी आयोजना निर्माणको काम सक्नका लागि फेरि नयाँ भाका बनाए सारेको छ। प्रधानमन्त्री कार्यालयमा ठेकेदार र आयोजनाले बुझाएको कार्यतालिका अनुसार काम भयो भने सन् 2021 अप्रिल 15 आयोजनाको काम सकिनेछ। सरकारले नयाँ कार्यतालिका बनाएको हो, अर्थात् आगामी 2078 वैशाख 2 गतेसम्म आयोजनाको निर्माणको सबै काम सकाउने योजना सरकारको छ। मेलम्ची आयोजनाको म्याद पटक पटक थपिनु र यसको निर्माण सकिने भाका पर सर्नु नौलो विषय भने पक्कै होइन। यसपटक पनि दशैंसम्म काठमाडौँवासीलाई पानी खुवाउने सरकारको वाचा पूरा भएन। खानेपानी मन्त्री बिना मगरले गत फागुन 1 गते पत्रकार सम्मेलन मार्फत श्वेत पत्र जारी गरेर भन्नुभएको थियो, मेलम्चीको पानी 2077 असार मसान्तसम्म काठमाडौँमा आइपुग्छ। तर यो आयोजनालाई पनि COVID-19 को कारण देखाएर पछि धकेलियो। 29 असारमा परीक्षणका लागि सुरुङमा पानी भर्न सुरु गरेको 24 घण्टा नबित्दै अम्बाथानको अडिट टनेलको गेट भत्किएपछि आयोजना अर्को समस्यामा फस्यो। अहिले अडिट टनेलका गेटलाई सुधार गरेर जोड्ने काम हुँदैछ। उक्त गेट भारतीय कम्पनीले ल्याएर जडान गरेको थियो। आयोजनाका सहायक प्रवक्ता राजेन्द्र पन्तका अनुसार महामारीका कारण असर परे पनि काम रोकिएको थिएन, तर सुरुङमा पानी भर्न सुरु गरेपछि भएको दुर्घटनाले आयोजनालाई फेरि समस्यामा पारेको हो। विगतमा गरिएको लकडाउनका कारण आयोजनामा रहेका सुरुङको गेट लगायतको काम गर्न उच्च दक्ष कामदार र विज्ञहरू विभिन्न देशबाट ल्याउनु पर्नेमा त्यो सम्भव भएको थिएन। आयोजनाका अनुसार लकडाउन हुँदा भारतमा उद्योग धन्दा बन्द हुँदा आवश्यक सामग्रीहरू ल्याउन सहज भएन। अहिले चैतभित्र काम सक्ने भए भनिए पनि सो अवधिमा पनि काम सक्न सहज अवस्था नरहेको आयोजनाका अधिकारीहरू नै बताउँछन्। कामको गति बढाएमा त्योभन्दा अघि नै काम सक्ने सम्भावना भए पनि महामारीका कारण असर परिरहेको आयोजनाले जनाएको छ। आयोजनाका सहायक प्रवक्ता पन्तका अनुसार अहिले सबै खालका मेडिकल प्रोटोकल पालना गरेर अडिट टनेललाई थुन्ने सहित हेड बक्स निर्माण गर्ने काम भइरहेको छ। 2064 सालमै सक्ने गरी थालिएको मेलम्चीको म्याद पटक पटक थपिँदै आएको छ। 2075 पुसमा काम छोडेर इटालियन कम्पनी सिएमसी भागेपछि आयोजना 9 महिना रोकिएर अहिले नयाँ ठेकेदार मार्फत काम भइरहेको छ। आयोजनाको मुहानमा बन्ने हेड बक्स निर्माणको काम अहिले चिनिया कम्पनी सिनोहाइड्रो मार्फत भइरहेको छ। यो आयोजना पनि कोरोनाकै कारण देखाएर अनिश्चयको भुमरीमा धकेलिएको छ। जब बोक्सीको आरोपमा 90 वर्षकी महिला कुटिन्छिन्, त्यो पनि आफ्नै छोराबाट, सङ्गीन जस्ता धारिला प्रश्नहरू खडा हुन्छन्। हाम्रो समाज कहाँ छ, चेतना कहाँ छ, अनि स्नेह र मानवता कहाँ छ?
दशैंको अर्को दिन सिराहाको करजनहा नगरपालिका तीनकी 90 वर्षीय सुदामा देवी शाह सोनारलाई आफ्नै छोराले बोक्सीको आरोपमा दुर्व्यवहार गरे। सारा गाउँलेका अगाडि उनले आफ्नी आमालाई दिशा खुवाउने प्रयास समेत गरेका थिए। दुवै छोरा छुट्टिएपछि सुदामा देवी एक्लै बस्दै आएकी थिइन्। यही बीच उनका कान्छा छोरा राम अवतारकी बुहारी मनिषाको खुट्टामा घाउ भएको थियो। बुहारीको घाउ लामो समयसम्म निको नभएपछि राम अवतारले आमालाई बोक्सीको आरोप लगाएका हुन्। आफ्नै नातिनी बुहारी बिरामी हुँदा आमाले व्यवस्था गरिन्, बरु उल्टे बोक्सी लागिन् भन्दै छोराले कुटपिट गरेको स्थानीयले बताएका छन्। दिशा खुवायो भने बोक्सीको नजर झर्छ भन्दै उनले आमालाई दिशा खुवाउने प्रयास समेत गरेका थिए। उनले आदेश दिएपछि माइलो छोराले प्लास्टिकमा दिशा घोलेर ल्याएका थिए, तर घटनाको जानकारी पाए लगत्तै प्रहरी पुगेकाले राम अवतारले आमालाई दिशा खुवाउन भने नपाएको छिमेकीहरू बताउँछन्। गाउँमा जघन्य घटना भइरहेको विषयमा जानकारी पाएपछि वडाध्यक्ष दाजु कपलेश्वर यादवले प्रहरीलाई खबर गरेका थिए। मैले गाउँलेबाट जानकारी पाए लगत्तै मिर्चैया प्रहरीलाई खबर गरे। प्रहरीले वृद्ध महिलालाई तत्कालै उद्धार गरी उपचारका लागि जनकपुर पुर्यायो। वडाध्यक्ष यादवले भन्नुभयो, छोराले दिशा खुवाउन पाएनन्, तर वृद्ध आमालाई लछार पछार गर्दै घाँटी थिचेको जानकारी गाउँले दिएका छन्। पीडित सुदामा देवीकी छोरी जानकी शाहले प्रहरी आएपछि स्थानीय गाउँलेको सहयोगमा आमालाई जनकपुर पुर्याएर उपचार गरिएको बताएकी छन्। कुटपिट मात्र भएको छैन, घाँटी थिचिएको छ, घाँटीको हड्डी मोडिएको छ, तर 90 वर्षको उमेर भएका कारण हड्डीको सुधार हुँदैन भन्दै अस्पतालले डिस्चार्ज गरिदिएको छ। जानकीले भनिन्, छोरीले आमालाई आफ्नै घरमा ल्याएर अहिले राखेकी छन्। इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी नायब उपरीक्षक सन्तुलाल जयसवालका अनुसार दुर्व्यवहार गर्ने छोरा राम अवतार अहिले हिरासतमा रहेका छन्। उनले हिरासतमा राखिएको उहाँले बताउनुभयो, अहिले अनुसन्धान भइरहेको छ। वृद्ध आमालाई दुर्व्यवहार गरेको भन्ने गाउँले जानकारी दिएपछि उनलाई हिरासतमा लिएको हो। आरोपी आफैले पनि आरोप स्वीकार गरेका छन्। अब कानुन अनुसार कारवाही हुनेछ, उहाँले भन्नुभयो। घटनाको जानकारी पाएपछि लहानबाट महिला पुनर्स्थापना केन्द्रका प्रतिनिधि सहित अधिकार कर्मीहरूको टोली शुक्रबार पीडितलाई भेटेको महिला अधिकार कर्मी श्याम कुमारी शाहले बताउनुभयो। यो आफैमा जघन्य अपराध हो, तर दुःखको विषय यो पहिलो घटना भने होइन। उहाँले भन्नुभयो, अपराधीलाई हदैसम्म सजाय हुन्छ भन्ने सन्देश दिन जरुरी छ, अन्यथा अझै धेरै आमा र दिदी बहिनीले प्रताडना भोग्नुपर्ने हुन्छ। यो खबर आजको नयाँ पत्रिकाले छापेको छ। तनहुको ब्यास नगरपालिका 4 ट्राफिक चोक स्थित माछा पुस्रे बैङ्कको एटिएम बक्स तोडफोड गर्दै गरेको अवस्थामा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पर्साको पटेरुवा सुगौली गाउँपालिका 2 रङ्गपुर टाँडी घर भएका 19 वर्षीय किरण बानियाले पैसा लुट्न एटिएमको पिनहरू स्क्रुपको सहायताले खोल्दै गरेको अवस्थामा प्रहरीले फेला पारेको हो। उनको साथबाट प्रहरीले लागु औषध 135 ट्याब्लेट नाइट्राभेट पनि बरामद गरेको छ। भारतको देहरादून स्थित साक्य एकाडेमीमा कुटिएका नेपाली विद्यार्थीहरूको निशुल्क उपचार गर्न नेपाल विद्यार्थी संघ नेभी संघले सरकारसँग माग गरेको छ। साक्य एकाडेमीमा अध्ययनरत 51 नेपाली विद्यार्थीमाथि दशैंको टीकाको दिन निर्घात कुटपिट भएको थियो। केही विद्यार्थीहरू भागेर नेपाल समेत आएका थिए। सो घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको पहल गर्न नेभी संघले सरकारसँग माग गरेको हो। बढीमा 2 हप्ताभित्र नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारण पूर्ण रूपमा विज्ञापन रहित क्लिनफिड कार्यान्वयनमा आउने भएको छ। क्लिनफिड लागू गर्न आवश्यक उपकरण जडान नहुँदा कतिपय विदेशी च्यानलको प्रसारण बन्द रहेकोमा बढीमा 15 दिनभित्र सम्पूर्ण तयारी सकिने नेपाल स्थित टेलिभिजन वितरकहरूले जनाएका छन्। विज्ञापन नियमन गर्ने ऐन 2076ले यही कार्तिक 7 गतेदेखि नेपालमा विदेशी टेलिभिजन च्यानलहरू विज्ञापन रहित हुनुपर्ने व्यवस्था गरेकोमा त्यसको
कार्यान्वयन गर्न नसकेका कतिपय च्यानलको प्रसारण अहिले बन्द रहेको छ। ऐनले नै तयारीका लागि एक वर्षको समय उपलब्ध गराउँदा पनि तयारी नगरेपछि कार्तिक सात यता विज्ञापन सहितका विदेशी च्यानलको प्रसारण वितरकहरूले नै बन्द गरेका हुन्। सरकारले क्लिन फिड कार्यान्वयन गर्न पर्याप्त समय दिए पनि उपकरण आयातको अनुमति र त्यसको जडानमा भएको ढिलाइका कारण कतिपय च्यानलमा पूर्ण रूपमा क्लिन फिड लागू हुन नसकेको नेपाल केबल टेलिभिजन व्यवसाय महासंघका अध्यक्ष ध्रुव शर्माले जानकारी दिनुभएको छ। सत्तारूढ नेकपाको स्थायी कमिटीले संगठन तथा सरकारका विषयमा गरेका निर्णयलाई कार्यान्वयनमा ल्याउन नेतृत्व तहमा भेटघाट र छलफल अघि बढाएको छ। परराष्ट्र मन्त्री समेत रहनुभएका स्थायी कमिटी सदस्य प्रदीप गेवालीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शुक्रबार पनि भेट गर्नुभयो। यो नियमित भेटघाट हो, परराष्ट्र मन्त्री गेवालीले भन्नुभयो। कोरोना महामारीका कारण संक्रमण फैलिरहेको कारण पार्टीले सामूहिक छलफललाई स्थगित गरेको अवस्थामा शीर्ष नेताहरूले एक्ला एक्लै नेताहरूसँग भेटघाट गरी छलफललाई अगाडि बढाउन थालेको पनि उहाँको भनाइ छ। केही दिनदेखि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्ड बीच भने भेटघाट र संवाद भएको छैन। काठमाडौँ स्थित धापासीमा अज्ञात समूहले छुरा प्रहार गर्दा एक युवकको मृत्यु भएको छ। प्रहरीका अनुसार टोखा नगरपालिका पाँच धापासी बस्ने गोर्खा घर भएका 24 वर्षीय आशिष मगरको छुरा प्रहारबाट मृत्यु भएको हो। धापासी हाइट स्थित देवी मन्दिरको प्राङ्गणमा अज्ञात समूहले 81 छुरा प्रहार गर्दा उनी गम्भीर घाइते भएका थिए। उनको चिरायु अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व परराष्ट्र मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको प्रतिस्पर्धा स्थल बन्ने खतरा बढेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त गोयललाई भेटेको विषय विवादित बनेका बेला थापाले सत्तारूढ र प्रमुख प्रतिपक्ष दलको अकर्मण्यताका कारण नेपाल अन्तर्राष्ट्रिय केन्द्रको प्रतिस्पर्धा स्थल बन्न लागेको बताउनु भएको हो। भारत र चीनसँगको सम्बन्धमा रणनीतिक सन्तुलन समदूरी असंलग्नता नेपालको अस्तित्वको आधार हो। पूर्व परराष्ट्र मन्त्री थापाले ट्विटरमा लेख्नु भएको छ, तर सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका अकर्मण्यता र गलत नीतिको परिणाम स्वरूप अहिले नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको प्रतिस्पर्धा स्थल बन्ने खतरा छ। कैलालीमा भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाउन सिफारिस गर्ने वडा अध्यक्ष सहित 3 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 अध्यक्ष गणेश प्रसाद जोशीलाई प्रहरीले पक्राउ गरेको हो। वडा अध्यक्ष जोशीले 2075 साल फागुन 20 गते भारतका अलिया संसारीलाई वंशजको आधारमा नागरिकता दिलाउन सिफारिस गरेको प्रहरीले जनाएको छ। वडा नम्बर 12 हिम्मतपुर शिविरका पुनी राम चौधरीलाई नक्कली बुबा बनाएर ओडाध्यक्ष जोशीले भारतीय नागरिक अन्सारीलाई सिफारिस गरेको भेटिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। टिकापुर नगरपालिका वडा नम्बर 7 बस्दै उनी आएका छन्। नक्कली बुबा बन्ने चौधरी भने फरार छन्। उनका दाजु बनेका खुसीराम चौधरी र भाउजू भने कि गीता चौधरीलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल पूर्णिमाका दिन सुरु हुने कार्तिक स्नान आकाश दीपदान एवं तुलसीको विशेष पूजा आराधना आजदेखि सुरु गरिँदैछ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान सहित तुलसीको विशेष पूजा र आकाश दीपदान गरेमा सौभाग्य सम्पत्ति एवं श्रेय प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। आकाश दीपदान पाएसम्म बाँस, नपाएमा पलास, खयर, पिपल आदिको लिङ्गो ठड्याएर बालिन्छ। आकाश दीप दान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजाबाट मनोकामना पूरा हुने धार्मिक विश्वास छ। तुलसी पूजा सूर्योदय अघि नै गरिसक्नुपर्ने मान्यता छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरे महापातकबाट
महापापबाट पनि मुक्त भइने धार्मिक विश्वास समेत रहिआएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। इलाका प्रहरी कार्यालय बनेपा काभ्रेमा कार्यरत प्रहरी निरीक्षक योगेन्द्र तिमल सिन्हा बागमती प्रदेशको उत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले आफ्नो कार्यालय मातहत कार्यरत प्रहरी कर्मचारीको कार्य सम्पादनको आधारमा तिमल सिन्हालाई असोज महिनाको सर्वोत्कृष्ट प्रहरी घोषणा गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले शान्ति सुरक्षा व्यवस्था कायम राखी विभिन्न आपराधिक घटनाहरूको सफल अनुसन्धान लगायत COVID-19 रोकथाम तथा नियन्त्रण गर्ने कार्यमा प्रहरी जनशक्तिलाई प्रभावकारी रूपमा परिचालन गरी जिम्मेवारी निर्वाह गरेको आधारमा सर्वोत्कृष्ट घोषणा गरेको जनाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सुदीप गिरीका अनुसार असोजमा विभिन्न मितिमा गरी 9 जना फरार प्रतिवादीलाई पक्राउ गरी अदालतमा कैद भुक्तानको लागि पेश गरेको र डलर साट्ने बहानामा ठगी गर्ने समूह पक्राउ गरेकोले तिमल सिन्हालाई सर्वोत्कृष्ट घोषणा गरिएको हो। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सको निस सहरको एउटा चर्चमा चक्कु प्रहार गरी 3 जनाको हत्या गर्ने व्यक्ति केही दिन अघि ट्युनिसियाका रहेको खुलासा भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ती आक्रमणकारी 21 वर्षीय ब्राहिम एई सोई हुन्। 19 सेप्टेम्बरमा ढुङ्गाबाट इटालीको ल्याम्पेडुसा टापुमा आइपुगेका थिए। कोरोना महामारीका कारण उनलाई 14 दिनको क्वारेन्टाइन बसाएपछि इटालीले आफ्नो भूमि छोड्न आदेश दिएको थियो। इटालीबाट अक्टोबर महिनाको सुरुवातमा ती व्यक्ति फ्रान्स आइपुगेको घटनाको अनुसन्धान गरिरहेका अधिकृतलाई उद्धृत गर्दै फ्रान्सेली समाचार संस्था एएफपीले उल्लेख गरेको छ। आक्रमणपछि फ्रेन्च प्रहरीले एसोईलाई गोलीहानी हिरासतमा लिएको थियो। गोली लागि गम्भीर घाइते भएका उनको अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका बेला उनीसँग परिचय खुल्ने कुनै कागजपत्र नभएको तर इटाली रेडक्रसले बनाइदिएको कागजमा भने उनको नाम खुलेको अधिकारीले बताएका छन्। उनले फ्रान्समा राजनैतिक शरणका लागि कुनै आवेदन नदिएको पनि अधिकारीहरूले जनाएका छन्। टर्कीमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 4 जनाको मृत्यु भएको खबर छ। करिब 120 जना घाइते भएको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकी भूगर्भ निकायका अनुसार 7 म्याग्निच्युडको भूकम्पको धक्का ग्रिसको एथेन्स र इस्तानबुलमा समेत महसुस गरिएको थियो। अब एउटा खेल प्रसंग। राजस्थान रोयल्सले युएईमा जारी 13 संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा किङ्स इलेभेन पन्जाबलाई पराजित गरेको छ। आबुधाबीमा शुक्रबार राति भएको खेलमा राजस्थानले पन्जाबलाई 7 विकेटले पराजित गरेको हो। पन्जाबले दिएको 185 रनको लक्ष्य राजस्थानले 17 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। राजस्थानको जितमा भेन स्टोकले 50 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै सन्जु सामसनले 48 रन जोड्दा रोबिन उथप्पाले 30 रन बनाए। कप्तान स्टिभ स्मिथ 31 रनमा अभिजित रहँदा जोस बटलर 22 रनमा अभिजित रहेका थिए। पन्जाबका मुरुगान आश्विन र क्रिस जोर्डनले 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 4 विकेट गुमाएर 185 रन बनाएको थियो। हवस् त यिनै खबर प्रसङ्गसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनहरूका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।